सब्सक्राइब द एग्रिकल्चर नलेज कृषि ज्ञान युट्युब च्यानल एन्ड प्रेस द बेल आइकन साथीहरू नमस्कार हाम्रो एग्रिकल्चर नलेज कृषि ज्ञान युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ हामी फेरि पनि आज नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ यस भिडियो अन्त्यसम्म हेर्नुहोला साथै हाम्रो युट्युब च्यानल एग्रिकल्चर नलेज कृषि ज्ञान युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यु यू यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेलायकन पनि थिच्न नबोल्नुहोला साथीहरू आज हामीले कुन बालीको उत्पत्ति कुन ठाउँमा भएको हो भन्ने कुराको जानकारी गराउनेछौँ यस भिडियो अन्त्यसम्म हेर्नुहोला साथै भिडियो मन परेमा च्यानल सब्सक्राइब गर्न सेयर गर्न भिडियो सेयर गर्न नबिर्सिनुहोला धानको उत्पत्ति भारत म्यानमार थाइल्यान्डमा भएको हो भने मकैको उत्पत्ति मेक्सिकोमा भएको हो गहुँको उत्पत्ति दक्षिण पश्चिम एसिया र पछि गएर त्यहाँबाट युरोप अमेरिकामा पनि भन्ने गरिन्छ त्यसै गरी कोदोको उत्पत्ति अफ्रिका एसिया महादेशको इजिप्ट अरब पनि मानिन्छ त्यसै गरी फापरको उत्पत्ति चिनमा भएको हो उफुको उत्पत्ति उत्तर पूर्व भारतमा भएको हो मुसुरको उत्पत्ति इजिप्ट युरोप पनि भन्ने गरिन्छ बुढीको उत्पत्ति मध्य अफ्रिकामा भएको हो त्यसै गरी बुढी केराउको उत्पत्ति इटली क्षेत्रमा भएको हो मास र मुङको उत्पत्ति भारतमा भएको हो राजमको उत्पत्ति कोलाम्बिया र मेक्सिकोमा भएको हो भटमासको उत्पत्ति चाइनामा भएको हो सरसोको उत्पत्ति भारतमा भएको थियो त्यसै गरी रायोको उत्पत्ति चिनमा भएको हो तोरीको उत्पत्ति युरोप अफगानिस्तानमा भएको बादामको उत्पत्ति ब्राजिलमा भएको हो सूर्यमुखी दक्षिण संयुक्त राज्य अमेरिका र मेक्सिकोमा यसको उत्पत्ति भएको हो सुर्तीको उत्पत्ति दक्षिण अमेरिकामा भएको हो कपासको उत्पत्ति अफ्रिका र भारतमा भएको हो चनाको उत्पत्ति अफगानिस्तानमा भएको हो त्यसै गरी सिमीको उत्पत्ति अफ्रिकामा भएको हो त्यसै गरी रहरको उत्पत्ति पनि अफ्रिकामै भएको हो साथीहरू आजको भिडियो यति नै हाम्रो भिडियो कस्तो लाग्यो मन परेमा कृषिसँग सम्बन्धित धेरै ग्रुपहरूमा सेयर गरेर हामीलाई साथ दिनुहोला साथै हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला हामी यस्तै यस्तै लोकसेवा सम्बन्धी भिडियो लिएर कृषि र पशु लोकसेवा सम्बन्धी भिडियो लिएर प्रत्येक दिन उपस्थित हुने गर्दछौँ यस च्यानल पक्कै पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला सँग आइरहेको बेलाइकन थिच्नुहोला ताकि हामीले राखेको भिडियो तपाईँलाई सुरुमा जानकारी हुनेछ